सैद्धांतिक में हुनुहुन्छ। नमस्ते नमस्ते। भेनाकोमा चाहिँ खै आलु चाहिँ खानु पाए। अब यहाँ कति चाहिँ हेर्छु ल, यति चाहिँ भइसक्यो यसरी। यो ननित ल, यो माटो चाहिँ अब ल हेर्नुहोस् है त, मौरीको मह एकदम प्योर अर्ग्यानिक हनी। अम्बो मजाले निस्किँदो रहेछ त, अलग्ग है। ल हेर्नुहोस् आम्मा, यसमै एक पो होला हेर्ने हो। यस्तो पाना नि, पाना भन्छ त्यसलाई, यहाँदेखिको परसम्मको धामा छ हो। हजुर, जसले खानु सक्छ त्यसलाई एक बोतल फ्री। लु तर मेरै छेउमा खानुपर्छ नि, कहाँ हो मान्छे बिमार हुन्छ नि ज्यादा। फेरि डल्लै खाइसक्नुपर्छ नि, एउटा लाएको यो ल। अर्को अर्को निकाल्नुहोस् बार बार। कति महिना पछि पारेको भेना यो? यो डुढ लाख कति भयो? डुढ चाहिँ छ छ महिना भयो। छ महिनामा पारेको है? कति बडल निस्किन्छ? दुई बडल निस्किन्छ होला है? यो कम्ती गर्ने पोहोर त पाँच बोटल चाहिँ निस्क्यो कि हो, एउटा डुढबाट पाँच बोटल। अम्बो यो पहिले खै कति निस्किन्छ, निस्किन्छ होला त्यस्तै। यी वारपार छ हो, यसरी भाँच्दै निकाल्नुपर्छ नि, यसलाई टक्कै भाँच्यो हो। के मजाले निस्केको, यसलाई यसरी भाँच्नुपर्छ। लु हेर्नुहोस् एकदम अर्ग्यानिक प्योर हनी। यो उयोले चाहिँ यो म उयो चिल्दैन है मौरीले हल्का भेनाकोमा चाहिँ है के हो के हो, लक्ष्मीले बास गरेको रहेछ। एउटा पक्रेर हाल्नुपर्छ, आइतहाल्छ गटा चुक्यो नि त है। अहिले चाहिँ मैले भात दाम चाहिँ निकाल्दैछु कि, मजाक देखेको है। नेचरल भनेको नेचरल भन्छु साँच्चै म बेसी भएर क्या, मलाई राखिदिनुहोस् है। हातले थाम्नु सक्छ, सालोलाई राखिदिनुहुन्छ होला नि। सालोलाई त झन् अब युट्युबरलाई त झन् अब अस्ति लग्यो त आमाले, आमा लग्यो है, लो है। तपाईँले अब यो पछि चाहिँ कति महिना पछि हुन्छ फेरि म अर्को डुडको चाहिँ? अब डिसेम्बरमा यस्तो दुःख गरेर काट्नुपर्छ, मौरीको डुड बनाउनु पर्यो, मौरीलाई त्यहाँनिर डुडमा हाल्नु पर्यो, मौरी काट्नु पर्यो, धेरै छ नि त यसमा मेहनत। यत्तिकै लगाएँ भने केजीबाट दिइहाल्छु म, यत्तिकै केजीबाट माग्छ नि, चाकासँग पो दिनु त। अन्त एउटा डुलबाट हिजो अस्ति मात्र पाँच बटल निकाल्नु भएको रहेछ भेनाले, अब यसबाट नि यस्तै पाँच छ बटल निस्किन्छ। भेनाकै छ हौ योपालि, भानिस लौरी लाग्यो, उता फेरि नानाको रेस्टुरेन्ट ग्लेनमनमा, यता फेरि भेना मेहनती, फेरि गाईबस्तु पालेर मौरीको महहरू काटेर। लु योपालि चाहिँ भेनाको चाँदी कटाइछ, यसरी डुडबाट मौरीको मह निकालेको, चाखासँगै निकालेको त फर्स्ट टाइम देखेको, तर दामी हुँदो रहेछ क्या। नेचरल भनेको नेचरल हो नि त, यो मौरीले चाहिँ कति मिहिनेत गरेर चाहिँ यहाँ मह थुपारेको होला यो चाखाभित्र। हेर्नुहोस् न अझै रहेछ, अम्बो वारपर रहेछ नि हौ। यसले कतिवटा, पाँचवटा भयो है चाखा निस्केको? अम्बो लु हेर्नुहोस् लु, चाखा भन्छ नि यसलाई, कति चाहिँ थुपारेको होला म यहाँभित्र चाहिँ। भिडमा चाहिँ पुरा आउँछ ल त, अब यो मौरीको मह त खा, मौरीको मह चाखासँगै त निकाल्यो भेनाले। अब यो मौरीको मह काटेको प्रक्रिया चाहिँ तपाईँलाई म बेलुकी देखाउनेछु है। के गर्नुपर्छ कहिले? यो पनि भोलि अन्त कति बडल निकाल्नु आँट्यो भेनाले त त्यही।
बाबरेको झरीले त बिगार गर्न सुन गरे बिचार यस्तो मायालाग्दो भएर फुलहरू फुलेको थियो सबै यहाँनिर बाँसको यहाँ टेबल आउनु पर्ने अवस्था छ झन् सर उता सिक्किम टिस्टाहरूतिर झन् धेरै बिगार गरेर लगे झरीले ओके दर्शन नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिक्कुरेन सेमन एउटा यात्रीमा राजा फेरि न्यु डे न्यू ब्लग र हिजो चाहिँ म भेनाकोमा त्यो मौरीले मह निकालेको थियो नि त त्यो भिडियो बनाउनु लगाउनु भएको थियो भेनाले अन्त भेनाकोमा गएर चाहिँ आज चाहिँ फेरि अब यसो भिलेज ब्लग आज पनि आज चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ तपाईँलाई म देखाउँदैछु यहाँ बाहिरबाट देख्दो रहेछ नमिन्दाजी आलु बिग्रिँदैन रहेछ हौ पानीले नि है पानीले निकालेको है पानीले लु यहाँ हाम्रो भिलेज ब्लगको हाम्रो यहाँ पार्टनर नमस्ते सबैलाई दस्तबिनहरूलाई ल हाम्रो काम सुरु भयो नवीन दाजु है गाउँघरमा बस्दा त अब काम गर्नै पर्छ बल्ल बल्ल यहाँ झरी थामिएर चाहिँ अलिकति मौसम त खुल्नु त खुलेको छैन तर पनि झरी थामिएर चाहिँ अब हामीले यहाँ काम सुरु गर्नु लागेको बिचरो नवीन दाजु सुतिरहेको रहेछ मैले नै उठाएर ल्याएर आएको खाना खानुभयो क्या त खाना खाएँ मैले अब फेरि यो आलु खनिसकेर फेरि यहाँ पर भेडाले एकदम डिमान्डमा भिडियो बनाइदिनु भन्दैछु महको फेरि हो आधी घन्टापछि आयो भन्नु भन्दैछु फेरि पानीले पुरा बिगार गरेछ नि अझै यो पानीले नि तपाईँको यो टिस्टाहरूतिर सिक्किमहरूतिर पुरा बिगार गरे नि है कस्तो खालको सिचुएसन भएर दुःख लागेर आउँछ नि रातितिर त्यो झरी छाना छानामाथि झरी परेको त्यो झरार गरेको साउन्ड आउँछ नि आङसिरिङ्ग भएर आउँछ डर लागेर आउँछ नि है यता पनि त्यस्तै बिगार त नहोस् है सोर्सिङ त्यही प्रार्थना छ र आई होप तपाईँहरू सबै जता कतै पनि बसोबासो गर्नुहुन्छ तपाईँहरू सायद सबैजना सन्चै हुनुहुन्छ होला केयरफुल्ली बस्नु यो पानी झरीमा है ल त अब हामी चाहिँ यो आलु खन्ने अब ल आलु हेर्नुहोस् है साथीभाइ आलु अझै बिग्रेको छैन अझ कुहिएको छैन रहेछ त्यो मौसममा नि खन थाल्यो हुने रहेछ त आलु ल हेर्नुहोस् जति अलगाडे त्यति निक्लिँदैछ जमिन मुनिबाट त आलु त ल त कम्ती पनि 10-15 केजी चाहिँ फलेछ पहिला हामीले 35 केजी निकालेको थियौँ र टोटल चाहिँ 50 केजी चाहिँ फलेछ यसलाई चाहिँ मजाले धुनुपर्छ अलिक महिना चाहिँ सिलगढीको त्यो युरिया हालेको आलु चाहिँ खानु पाए परेन एकदम अर्ग्यानिक प्युर बारीको आलु जय बजरङ्ग बाली ल यो माटो चाहिँ अब एकदम मलजल भेटेको माटो चाहिँ अब यो गमलामा काम फुलमा काम गर्छ ढकमक्कै गरेर फुल फुलाउने हो हाई गर्दै सबैजना ठिकै हुनुहुन्छ भन त नमस्ते भन यहाँ थेतेको च्यानललाई भन त सब्सक्राइब गर्नुहोस् है भन त सबैजनाले भन सबैजनाले नमस्ते भन नमस्ते बाई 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 काम पनि मोटामोटी सक्यो 50% चाहिँ अब चाहिँ यहाँ भेनाकोमा जाँदैछु त्यो अस्ति काटेको मह चाहिँ फेरि त्यो बोतलमा हाल्ने अरे कि त्यो प्रक्रिया चाहिँ कस्तो रहेछ त्यो देखाउँदैछु भेना मौरीको डुँडा चाहिँ रहेछ यहाँ तल पनि रहेछ काँडो पनि यहाँ पनि रहेछ यो चाहिँ कहिले हो कहिले काट्ने भेना यो चाहिँ यो काटिसकेको यो पनि अस्ति काटेको होइन अब माथितिर पनि छ होइन यो पनि काटिसकेको माथितिर पनि छ माथितिर चाहिँ कतिवटा छ मौरी पालन चाहिँ भेनालाई फाप्यो ए यता रहेछ नि त लस्करै पो रहेछ त यहाँ त अन्त तिनवटा एउटा यहाँ भइहाल्यो एउटा त्यहाँनिर त्यहाँ भर बनिँदो रहेछ ऊ पल्लोपट्टि पनि रहेछ त्यो निचार्दैन हो भाइ यो चाहिँ यसरी लुगाले छोपेर राख्नु भएको रहेछ नि त है अस्ति फिल्टर गरेको मैले हो यसो गरेन भने चाहिँ किनभने मौरी आउँछ हो
यसलाई चाहिँ यसरी छोपेर राख्यो है, फिल्टर गरी फिल्टर भएको अब यसलाई फेरि पल्टाइ गर्नुपर्छ हो, पल्टाउनु पर्छ यसलाई, चलाउनु पर्छ घोत्नुपर्छ। अब यहाँ कति छ हेर्छु ल, यति चाहिँ भइसक्यो यसरी, यो ननेचरै निस्केको ननेचरै अब मिसिन छैन हो, मिसिनको बदली चाहिँ हाम्रो फेरि गोर्खे गोर्खे आइडिया निचोर्नु पर्यो होइन, निचारिसकेको आफै आफै झरेको आफै निक्लिँदैछ, पल्टाइसो पल्टाइदिनुपर्छ हो, यी छ नि कस्तो हुन्छ सुगन्ध बसमा यी हेर्नु त मह होइन हो, त्यो मै मह छ, खाएन त ट्राई गर्नु न यसो रहेछ यसरी कपै कपै त होइन छैन त्यो त ए हो त रहेछ दी, ल हेर्नुहोस् है म उज्यालो आउँदै भयो उज्यालो ल यहाँ म रहेछ है यहाँ यो चाहिँ एकदम प्युर हो नि है ल हेर्नुहोस् है एकदम नेचुरल प्रोसेस है प्रक्रिया है त यो त पछाडि गर्ने भाइ, अस्तिको डोडको नि मैले भरेर राखिरहेछु, कति बोतल भर्नु अस्ति चाहिँ कोही मैले त्यहाँ कति 13 बोतल भरेको छु, 13 बोतल अम्बो त्यो अस्तिको डोडबाट कि पहिलाको डोडबाट, अस्तिको डोडहरू 13 बोतल यहाँ अलरेडी 2 बोतल भयो अस्ति नै भेनाले, कति बोतल निकाल्नु भयो अरे 13 बोतल दाजु, यहाँ 3 बोतल, यहाँनिर चाहिँ एक बोतल अझै बेसी आउँछ ल हेर्नुहोस् है त मौरीको मह एकदम प्योर अर्ग्यानिक हनी, एक बोतल प्योर हनी तपाईँको यो 4 डोडको चाहिँ भेनाले निकालेर राख्नु भएको रहेछ र अस्तिदेखि यो राख्नु भएको रहेछ बोतलमा, भेना यो चाहिँ एकदम सबै बेच्ने हो होइन, यो जान्छ यो चाहिँ कसरी बोतल दिनुहुँदैछ तपाईँ, 1500 यो सबै बाहिरतिर जान्छ हौ मेरो त, ल त कन्ट्याक्ट नम्बर चाहिँ कसको दिनु, कन्ट्याक्ट नम्बर त भाइले नै अब ल त यता हेर्नुहोस् न सालो भने यहाँ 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 यता ल यहाँ हाम्रो भेनाकोमा चाहिँ यो प्युर अर्ग्यानिक हनी चाहिँ प्रयोग एउटा नेचुरल प्रोसेसबाट निकालेको यो मौरीको मह बोतलमा हालेर यो धेरै कति महिना दिन राख्नुभएको यो आधी चाहिँ यो चाहिँ हिजो अस्तिको महिनामा काट्छु डल्लो डुडको, योभन्दा 6 अगाडि पनि राख्नुभएको होइन यो, होइन यो त भर्खर काटेको, यो चाहिँ भर्खर काटेको, यो चाहिँ भर्खर काटेको, अरू चाहिँ अस्तिको दिन काटेको, जम्मा 4 डुडको चाहिँ काट्नु भएको होइन, ल त यो चाहिँ 4 डुडको चाहिँ भेनाले यो मौरीको मह काट्नु भएको छ यहाँनिर काटेर चाहिँ यसरी राख्नु भएको छ है, अनि यो चाहिँ एकदम बेच्ने हो सेलको लागि हो, यो कसैले पनि तपाईँले यो भिडियो हेर्नु हुँदैछ भने तपाईँलाई नि मौरीको मह त्यहाँदेखि भिलेजको प्युर अर्ग्यानिक एकपल्ट खाइदिनु होइन खाएँ मैले, अनि तपाईँले यो भिडियो तपाईँले कसरी हेर्नुहुँदैछ भने तपाईँलाई यदि मौरीको मह एकदम प्योर अर्ग्यानिक मौरीको महको खोजीमा हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है, तपाईँलाई चाहिएको छ भने म डिस्क्रिप्सनमा मेरो नम्बर पनि दिनुहोस् तपाईँले त्यहाँ नम्बरमा सम्पर्क गरेर तपाईँले मौरीको मह अर्डर गर्नु सक्नुहुन्छ है त, यो चाहिँ मेरो गाउँ हो, ल त गाइस आजको भिडियो यस्तै थियो भिलेज ब्लग, घरमा बसेको बेला त घरमा घरको काम पनि गर्नु पऱ्यो नि त, ल त गाइस आजको ब्लग यस्तै थियो, यसो गाउँघरमा बसेको बेलामा गाउँघरको पनि भिडियो पस्किनु पऱ्यो नि त, घरमा बसेको बेलामा घरको काम पनि गर्नु पऱ्यो, अनि आजको यो ब्लग हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन परेछ भने चाहिँ लाइक कमेन्ट अनि एकजना मात्र साथीलाई पनि सेयर गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, ल त हजुरले यतिमै अनि हजुर सधैँ खुसी र स्वास्थ्य रहनु चाहिँ नभुल्नुहोला है।